नमस्कार केटिभीमा यहाँहरूलाई म स्वागत जनाउँछु। म उमेश परियार। सामाजिक कार्यको जिम्मेवारी लिएर अवरोह आरोहको यात्रा गरिरहेको मनी ट्रस्टले आज ठिक 10 वर्ष पूरा गरेको छ। केटिभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिसन ओपन फर द सेसन 2024-25। हजुर, यसै उपलक्ष्यमा मनी ट्रस्ट सामाजिक संस्था, जो कालेबुङको एउटा सामाजिक संस्था हो, जसले यो 10 वर्ष पुरा गरेको उपलक्ष्यमा आज छ माइल अवस्थित लिटल प्याराडाइसमा 10 स्थापना दिवस कार्यक्रम सम्पन्न गरेको छ। समाजका विभिन्न तबकाका मानिसहरूलाई, सामाजिक क्षेत्रमा विभिन्न योगदान पुर्याइरहेका मानिसहरू, विभिन्न सङ्घ संस्थाका मानिसहरू, लेखक, साहित्यकार, शिक्षक, समाजसेवीहरूलाई निम्ताएर मनी ट्रस्टले आज 10 स्थापना दिवस कार्यक्रम सम्पन्न गरेको छ। दर्शकबिन, यहाँहरूलाई जानकारी गराउँ, मनी ट्रस्ट कालेबुङको एउटा पुरानो संस्था हो, जसले समाजमा विभिन्न क्षेत्रमा शिक्षा, स्वास्थ्य, सामाजिक, रोजगार, यस्ता हरेक क्षेत्रमा काम गर्दै, अघिबाटै काम गर्दै आइरहेको हो। र यो संस्थाले विशेष गरी मानिसहरूलाई, विशेष गरी महिलाहरूलाई स्वनिर्भर बनाउने पहल लिएर अघिबाटै विभिन्न काम गर्दै आइरहेको हो भने, स्वास्थ्य सम्बन्धी पनि, रक्तदान सम्बन्धित विभिन्न स्वास्थ्य शिविरहरू राखेर विभिन्न मानिसहरूलाई विभिन्न ठाउँ पुर्याएर उपचार गराउन, अनि भ्यालोरदेखि लिएर, हैदराबाददेखि लिएर नामी नामी यस्ता इन्स्टिट्युट, नामी नामी यस्ता अस्पताल, नामी नामी यस्ता विशेषज्ञहरूलाई निम्ताएर स्वास्थ्य शिविरहरू, निःशुल्क स्वास्थ्य शिविरहरू पनि गर्दै आइरहेको हो। र मनी ट्रस्टले यो 10 वर्षको अवधिमा मनी ट्रस्टले आफ्नो पत्रिका पनि निकालिसकेको थियो। र यो 10 वर्ष अवधिमा के कस्तो कामहरू गर्यो भनेर यहाँ आज जुन हुन लागिरहेको कार्यक्रममा संस्थाको तर्फबाट मनी ट्रस्ट चेयरम्यान, मनी ट्रस्टका चेयरम्यान सुभाष मणि सिंहले पनि यहाँ बताएका छन् भने, विभिन्न तबकाबाट आएका मानिसहरूले आआफ्नो मनोभव यहाँ साझा गरेका छन्। यो कार्यक्रम सकिसकेपछि एउटा कुरा यो कार्यक्रममा उठान भयो, त्यो कार्यक्रम जब राजनैतिक दल, यदि जुनै पनि राजनैतिक दलले समाजमा त्यो कामहरू गर्न सकिरहेको हुँदैन, या विभिन्न क्षेत्रमा त्यो हिसाबमा राजनैतिक दलहरूले काम गर्न नसकिरहेको हिसाबमा, अब चाहिँ सामाजिक संस्थाहरू जस्तै मनी ट्रस्ट जस्तो अघि आएर यसरी समाजमा अघि आएर काम गर्नुपर्छ भन्ने कुरा यहाँ आज उठान भएको छ। दर्शकबिन, आउनुहोस्, तपाईँहरूलाई आज यस कार्यक्रमको केही झलक हामी देखाउनेछौँ, अनि कार्यक्रममा उपस्थित विभिन्न अतिथिहरूले जुन आफ्नो सम्बोधन राख्नुभएको छ, त्यो सम्बोधन तपाईँहरूलाई एक एक गर्दै हामी अघि राख्नेछौँ। ताली बजाइदिएर आजको यस कार्यक्रमलाई सफलता बुलाइदिएर ईश्वरले राखिदिनुहोस्। होइन, मैले धेरै उमेर बितिसकेपछि चाहिँ ट्रस्टले के काम गर्छ, ट्रस्टको लिमिटेसन कति हुन्छ, होइन, एउटा सोसाइटीको लिमिटेसन कति हुन्छ, त्यो बिस्तारो गर्दै बुझेको मात्रै हुँ। अनि भर्खर बुझ्दा बुझ्दै नै मनी ट्रस्टद्वारा यो 10 वर्षगाँठको कार्यक्रममा उहाँहरूले निमन्त्रणा दिनुभयो, मलाई सम्झिदिनुभयो, त्यसको निम्ति म मनी ट्रस्टका सम्पूर्ण ट्रस्टिजहरूमा मेरो कृतज्ञता प्रकट गर्न चाहन्छु। अनि साथसाथै मनी ट्रस्टलाई मानव सेवा, साथसाथै समाज उपकार को दिशामा 10 वर्ष पुरा गर्नुभएकोमा यहाँहरूलाई हार्दिक बधाई पनि, शुभकामना पनि दिन चाहन्छु। अब
अरू कुरो त्यस्तै हो. अब सिधै मुद्दामा आउँदा चाहिँ हाम्रो समाजलाई चाहिँ धेरैवटा मनी ट्रस्टको खाँचो छ. किनभने अर्को त्यो मनोजीले भनेको मनी ट्रस्ट चाहिँ काम लागेन हो त्यो, होइन. मनी ट्रस्ट भनेको यो मनी ट्रस्ट चाहिँ पोलिटिकल भनेको मैले, यो मनी ट्रस्ट चाहिँ अर्कै राम्रो खालको मनी ट्रस्ट हो. अनि त्यो अर्कै टाइपको मनी मात्रै सोच्ने ट्रस्टहरू चाहिँ कामै लागेन. त्यो कारणले गर्दा धेरैवटा मनी ट्रस्टको खाँचो छ हामीलाई. यस्तै यसकै जेरक्स कपी होस् कि यसले नै जन्माएको धेरै यस्तै विचारधारा भएको सङ्घ संस्थाहरू होस् कि होइन, गैर सरकारी सङ्घ संस्थाहरू, यस्ता संस्थाहरूको खाँचो छ जस्तो लाग्छ. तपाईँले काम गरेको खुसी लाग्यो. तपाईँहरू काम गरिरहनुहोस्. अहिले मलाई त अब एज अ सोसियल वर्कर चिनिन्छ भने मान्छेले सबैजना सोसियल वर्कर भनिन्छ. र सुभाषजीले जुन दिन एउटा प्रपोजल राख्नु भएको थियो अब मेडिकलको लागि, अब त्यसमा पनि म आउन सकिनँ, तर होपफुली मैले फोटोसोटो देख्दा राम्रै भयो. र हाम्रो आन्टी दिपरानी आन्टीले जब भन्नुभयो खुसी लाग्यो. सर्वप्रथम त म मनी ट्रस्टको 10 स्थापना दिवसको शुभ उपलक्ष्यमा जति पनि हाम्रो ट्रस्टलाई सहयोग गर्नुहुने, माया गर्नुहुने, अनि जति पनि भलिन्टियर्सहरू भयो, अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा मनी ट्रस्टसँग आबद्ध भएर काम गर्ने जति पनि महानुभाव सङ्घ संस्थाहरूलाई आज म धन्यवाद दिन चाहन्छु. र आगामी दिनमा पनि मानव सेवा अनि सँगसँगै विशेष गरिकन एउटा सामाजिक उत्थानको निम्ति जसरी ट्रस्ट विगत 10 वर्ष अगाडिदेखि आबद्ध भएर काम गरिरहेको थियो, यो कार्यलाई हामी अझै दह्रोसँगले यसलाई निरन्तर अगाडि बढाउँदै हामी लानेछौँ भनेर यहाँ सबैलाई म यो 10 स्थापना दिवसको शुभ उपलक्ष्यमा जानकारी गराउन चाहन्छु. धन्यवाद.